हेलो गाइज वेलकम फेरि पनि आज नयाँ भ्लगमा यहाँलाई स्वागत छ हैन। आज चाहिँ हाम्रो दिवाली थान अर्थात् कुलघर सरसफाइ कार्यक्रम चल्दैछ यहाँ। यहाँ दाइले चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ है त। हामी चाहिँ आजको दिन दिवाली थान सरसफाइ कार्यक्रम र म चाहिँ हेर्ने मात्र है त। सरसफाइ गर्नुभन्दा नि हेर्ने है। तीनजना दाइ सरसफाइ कार्यक्रम त्यहाँ माथि नि यो त कार्कीको कुलघर हो यार। अब लाग्यो त्यसमा दाइ रमेश दाइको चाहिँ घाँस कटाइ लाइफमा 2-4 पैसा कमाउँदैन तर दुईटा सिपाही दाइ चाहिँ घाँस काट्दै मची लाग्यो आफ्नो घाँस काट्नु। ल है त दाजुहरू भाइ भाइ टाटा, राम्रोसँग सफा गर्नु होला है त। मनी लाग्यो अब सरसफाइतिर होइन। कस्तो लाग्छ भिडियोहरू हेरिदिनु होला। यस्तो छ होइन, यहाँ चाहिँ ढोकाखुची खोले होइन खै पनि। ल यस्तो चढेर जानुपर्छ कि यहाँ चाहिँ। के छ त मोहन दाजु, कस्तो हुँदैछ सरसफाइ? अर्को पोज पोज भाइ पोज। रमेश दाइ कस्तो हुँदैछ त घाँस कटाइ? एकदम ठीक छ यार। हो पहिलोचोटि काटेको सिक्दै छु। आहा दाजु के खोप्यो क्या हजुरको चाहिँ हात? काटेको छु। आज हाम्रो कुलथान सरसफाइ अभियान हाम्रो लिखु तामाङसी गाउँपालिका मेरो गाउँ 1 नम्बर वार्डको लिखु तामाङसी गाउँपालिका वार्ड नम्बर 1 यो कार्की समाज कार्की मुडुला घर मन्दिर सरसफाइ कार्यक्रम हुँदैछ। हँसियाले जान्छ अनि देखाइदिन्छु म त त्यो मुजी रमेश अलि राम्रोसँगले काट्नु होला है। यो दिवाली घर सरसफाइ कार्यक्रम होइन। यता चाहिँ घाँस काट्ने सरसफाइ गर्ने काम चालु नै छ। यो चाहिँ मुडुला कार्कीको दिवाली घर चाहिँ सरसफाइ। दाइहरू काट्दै हुनुहुन्छ, म चाहिँ भर्खर काटेर बसेको। एकछिन काटेँ बसेँ अनि घाँस काट्नै हिँडेको हिँड्न चाहिँ, तर नि यहाँ सरसफाइ गर्दै हुनुहुँदैछ दाइहरू। अनि यसो सरसफाइ गर्न पनि लाग्यो। अब हैसा नभएपछि यता खुर्पाबाट नि काट्ने कार्यक्रम चालु नै हुँदैछ होइन। हाम्रो घाँस काट्ने चाहिँ खुर्पाबाट हैसा छैन। ल फेरि हाम्रो राजु दाइको चाहिँ घाँस कटाइ खुर्पाबाट। आजको सरसफाइ कार्यक्रम चाहिँ खुर्पाबाट हुँदैछ है त। यहाँ सक्छ कसैले खुर्पाबाट घाँस काट्नु है। नेपाली कहाँ सकिएको उपलक्ष्य नाराका बानहरू हाल्दै फोटामा मात्र जरा अभियानमा जरे उखाले केटाहरूले जरा अभियान जरे उखाले। नमस्ते दाजु, के भन्न चाहनुहुन्छ त आजको यो दिवाली सरसफाइ कार्यक्रम? सरसफाइ कार्यक्रम हाम्रो भइरहेको छ, एकदम राम्रो छ। म खुसी छु। हाम्रो युवा भाइले गर्दाखेरि साह्रै खुसी लागेको छ। गर्छन् होइन काम? यो भिडियो मजाले हाल। युवाहरूले जोस अहिले सुमन यो मन्दिर चाहिँ पालिकाको गोविन्द खड्काले पहलमा बनाए हो। अरू यस्तै हो अहिलेको केशव दाइले भनेको यो मन्दिरलाई हेर्नु भनेको लगभग रोडमा हेरेको कुकुरलाई हेर्नु पर्यो, अलिक बढी भयो।
होइन र फेरि उठ्दाखेरि अब ड्रग हामीले धेरै बोलिराख्नै परेन जनताले बुझिसक्यो भने यो चाहिँ हाम्रो दिवाली घर फ्याक्ट्री ट्याग